स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आजको रेसिपी चाहिँ म शेयर गर्न गइरहेको छु तपाईहरुसँग चुचे करेला र कुखुराको मासु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल त सुरु गरौँ यो आजको रेसिपी बनाउन। सबैभन्दा पहिला कराईलाई राम्रोसँगले तताएर 3 टेबलस्पुन तेल मैले यहाँनिर खराउन गइरहेको छु। यो तातो तेलमा मैले यहाँनिर 900 ग्राम कुखुराको मासु एड गर्दैछु फ्राई गर्नको लागि। सँगसँगै मैले यहाँनिर मासुमा थोरै बेसार पनि एड गरे। 1 टीस्पुन धुलो खुर्सानी पनि राख्दैछु। मरिचको धुलो हाफ टीस्पुन। 1 टीस्पुन मैले यहाँनिर नुन पनि राख्दैछु। तपाईले स्वाद अनुसार राख्न सक्नुहुन्छ। यी राखेका सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्दै अब यो चिकनलाई चाहिँ फ्राई गर्ने। ल हेर्नुस् त चिकन रेडी भयो। यहाँदेखि बेसी फ्राई पनि गर्नु हुँदैन। तपाईहरुले मिडियम हिटमा 15 मिनेट फ्राई गर्नुभयो भने यतिको भएर रेडी हुन्छ। र अब यसलाई चाहिँ मैले प्लेटमा ट्रान्सफर गर्दैछु। अब ग्यासलाई अफ नगरिकिन त्यही तेलमा मैले यहाँनिर मिडियम साइजको प्याज भुट्न गइरहेको छु। प्याजलाई रातो हुइन्जेलसम्म भुट्न पर्दैन। एकछिन भुटेपछि 1.5 टेबलस्पुन अदुवा लसुन मैले एड गरे। अब यो अदुवा लसुनलाई पनि प्याजसँगै एकदमै राम्रोसँगले यसको काँचो फ्लेभर हटिन्जेलसम्म भुट्न पर्छ। अदुवा लसुनलाई पनि धेरै लामो समयसम्म भुटिरहनु पर्दैन। ल हेर्नुस् त यतिको भए हुन्छ। र अब एड गर्दैछु 1 टीस्पुन मैले यहाँनिर भुटेको जीरा, 1 टीस्पुन धनिया पाउडर र सँगसँगै 1 टीस्पुन मैले यहाँनिर गरम मसला पनि एड गरिहालेको छु। र अब यी सबै मसलाहरूलाई एकपल्ट राम्रोसँगले मिक्स गर्ने। मसला राम्रो मिक्स भइसकेपछि अब यो अघि फ्राई गरेर राखेको चिकन सबै एड गरिदिने। चिकनलाई पनि राम्रोसँगले चलाएर मसलामा मिक्स गर्नुपर्छ। अब यसमा मैले राख्न गइरहेको छु मिडियम साइजको एउटा टमाटर। कुनै पनि प्रकारको तपाईहरुले खुर्सानी एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर डल्ले खुर्सानी एड गर्दैछु। स्वाद अनुसार नुन एड गर्ने, तर नुन राख्दाखेरि अलि याद गरेर राख्नुपर्छ। अघि हामीले चिकन फ्राई गर्दा पनि नुन एड गरेको छौं। अब यी राखेको सामग्रीहरूलाई मैले फेरि मिक्स गर्दैछु। मिक्स भइसकेपछि कभर गरेर 5 देखि 7 मिनेट पकाउनु होला। मैले चाहिँ यहाँनिर 7 मिनेट पकाएको छु र 7 मिनेट बाद अब फेरि एकपल्ट मैले यहाँनिर चलाउन गइरहेको छु। अब चाहिँ यसमा तपाईले चुचे करेला एड गर्न सक्नुहुन्छ। चुचे करेला एड गरिसकेपछि कभर गरेर फेरि पकाउन पर्छ। करेलालाई एकछिन छुपेर पकाएपछि अब यसलाई मज्जाले मासुसँग मिक्स गरिदिने। र
र यो चुच्चे करेला धेरै छिटो पाक्ने पनि हुन्छ, त्यही भएर कभर गरेर तपाईहरूले 5 मिनट पकाउनु भयो भने तपाईहरुको मासु र चुच्चे करेला पर्फेक्टली रेडी हुनेछ। यहाँ देख्नु सक्नुहुँदैछ एकदमै राम्रोसँगले यो मासु र चुच्चे करेला चाहिँ पाकिसकेको छ। अब फेरि एकपल्ट राम्रोसँगले चलाउनु चाहिँ पर्छ। र अन्तमा तपाईहरुले थोरै धनिया राख्न सक्नुहुन्छ, यो अप्सनल हो। धनिया पत्ता राखेर एकपल्ट राम्रोसँगले मिक्स गरेपछि तपाईहरुले ग्यास अफ गर्न सक्नुहुन्छ र यो तातो तातो सर्भ गर्नको लागि रेडी छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन दुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।